चाहिँ छ ल अब हिजो हामीले यो द डायगोनल अफ प्याराग्राम बाइसेक्स इन्टु इक्वल हाफ्स प्याराग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल्स आर इक्वल इन एरिया र मिडियन अफ ट्रायंगल बाइसेक्स इट इन्टु इक्वल हाफ्स भन्ने काम गर्यौं हामीले सो टुडे वी आर गोइङ टु रिड दिस क्वेशन स्टेटमेन्ट नम्बर 3 and 4 है द एरिया अफ ट्रायंगल इज half the area of parallelogram standing on same base and between same parallels आजको हाम्रो काम यो पक्कै पेज नम्बर 3 मै होला यो हेरौँ है त त्यही नै छ ओके सो वान अफ यु ल हाम्रो ल विशु पौडेल भन्ने मान्छे अघि ल यो पढ्छ बाबु एकचोटी The area of triangle is half of the area of parallelogram standing on same base and between same parallels. ल यसले के भन्न खोजेको कुरा हो त्यो हामीलाई सब बुझाइदिनु होला बुझ्नै गाह्रो पर्यो लास्टै गाह्रो एरिया अफ ट्रायंगल चाहिँ हजुर अब प्याराग्रामको आदि हुन्छ रे के भयो नि आदि हुन्छ बेस र प्यारल लाइन्सले पछि बेस जता भयो नि हुने हो हैन के हुनु पर्ने बेस कहाँ हुनु पर्यो बेस जता भयो नि हुन्छ हो र यहाँ त्यो सेम बेस भनेको जता भयो नि हुन्छ भने हो हैन एउटै दुईटैकै एउटै हुनुपर्छ ओ दुईटै फिगरको एउटै बेस हुनुपर्छ भनेको एन्ड बिट्विन सेम प्यारलल भनेको के हो नि फेरि दुईटैको लाइनकै प्यारलल ओ दुईटै फिगर एउटै प्यारलल लाइनमा हुनुपर्छ भनेको है त इज इट क्लियर अल अफ यु कुरो बुझ्यौ अहिले अब यसको फिगर कसरी बनाउने भन्ने कुरा आउँछ फिगर त मैले देखाइदिन्छु यसरी यो फिगर त यही नै हो है तर यसलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ फेरि आउँछ तिमीलाई बनाउने हो ल यो फिगर कसरी बनाउने कतिपयले फिगर बनाउन नजानेरै हैरान हुन्छ यो है जस्तो इक्जाम्पलको लागि कतिपयले यस्तो फिगर बनाइदिन्छ अनि दुःख पाउँछ क्लिक भएन हुन्छ जस्तो यो भयो कतिपयले यहीँबाट यसरी बनाइदिन्छ कुनैले प्याराग्राफ बनाइहालेछ भने पनि यहाँबाट बनाउँछ यसरी अब यसरी बनायो भने हामीलाई गाह्रो भयो एउटा फिगर बनाउनु कसरी फिगर बनाउने द्याट इज द इम्पोर्टेन्ट थिङ यसमा तिमीले के कुरा बुझ्नु पर्यो भने यहाँ चाहिँ मेक फिगर्स एज इफ दे आर क्वारलिङ टु इच अदर है यो दुईटाको झगडा परे जस्तै बनाउने हामीले एउटा ठिक्कको एउटा लाइन बनाउने यसरी यसको सेन्टर पार्टतिर है अब यतातिर यो जति छ नि हो त्यति नै बेस हामीले लिएर यहाँ यसरी प्यारलोग्राम बनाउनु पर्यो इज इट क्लियर अल अफ यु र ट्रायंगल बनाउँदाखेरि चाहिँ अब प्यारलोग्राम यता ढल्केको छ राइट साइडमा ढल्केको छ भने ट्रायंगल चाहिँ के हुनु पर्यो लेफ्ट साइडतिर ढल्काउनु पर्यो भनेको अहिले यो ट्रायंगल र प्यारलोग्रामको झगडा परिरहेको छ फिगर बनाउँदा यसरी बनाउने इज इट क्लियर अल अफ यु कुरो बुझ्यो यस सर यस सर ओके ल गिभन त तिमीलाई थाहा भयो है ट्रायंगल एबीएफ भनेको ब्लू कलर ट्रायंगल र प्यारलोग्राम एबीसीडी भनेको यो एबीसीडी यो प्यारलोग्राम लाई अन सेम बेस एबी भनेको बेस भयो दुईटै फिगरको एन्ड बिट्विन सेम प्यारलल्स एबी एन्ड एफसी एबी र एफसी प्यारलल लाइन भयो यसमा के कन्फ्युजन छ भने भन है फेरि इज देयर एनी कन्फ्युजन हैन सर है ल ठीक छ अब नेक्स्ट स्टेपमा जाउँ है त अब टु प्रुफ अब टु प्रुफमा के भनेको छ ल हेर त ल एरिया अफ ट्रायंगल भनेको छ नि
यसलाई एनोटेटै गरिदिउँ न, सजिलो भयो है। ल यहाँ के भनेको छ अरे एरिया अफ ट्रायंगल भनेको छ, त्यही भएर एरिया अफ ट्रायंगल एबीएफ भनेर लेखेको हो। एबीएफ इज अ ट्रायंगल। अनि त्यसपछि यहाँ इज भनेको छ नि यहाँ हैन, इज भनेको इक्वल टु है, इज भन्ने हामीले के राख्ने त्यहाँनिर वी पुट इक्वल्स टु। अनि त्यसपछि के छ यहाँनिर भने हो, त्यही भएर हामीले नि यहाँ 1/2 भनेर लेख्यौँ। हाफलाई हामीले 1/2 ले डिनोट गर्छ नि त हैन। अनि एरिया अफ प्यारालेलोग्राम भनेको छ, त्यो चाहिँ अब यो भयो एरिया अफ प्यारालेलोग्राम। इज इट क्लियर होला थियो? यस सर यसलाई हेरेर यो लेख्न सक्छ नि अब त है, सक्छ। भले हामीले होमवर्क गर्दैनौँ तर पनि सक्नलाई सक्छौँ है त। ल अब अर्को स्टेप भनेको हियर वी निड टु ड्र अ प्यारलल लाइन। एउटा प्यारलल लाइन ड्र गर्नु पर्यो। हामीले चाहिँ के गर्यौँ त भन्दा बीई प्यारलल एएफ एउटा हामीले ड्र गरेको। लेट अस ड्र बीई प्यारलल एएफ। र कसरी भन्दाखेरि टु मिट एफसी एट पोइन्ट ई। यो एफसी भन्ने जुन हाम्रो लाइन थियो त्यसलाई ई भन्ने पोइन्टमा भेट गर्ने तरिकाले हामीले के गर्यौँ, यसलाई हामीले ड्र गरेको। सर त्यो डी र सी को त उ नाप्ने अनि त्यहीँबाटै उ गर्ने हैन? बी र सीको भन्दा नि यस्तो यहाँ के गर्ने भयो, यो एबी को मेजर लिने। त्यहाँदेखि कि त्यो माथिको डी र सी को नि त्यही हैन? त्यही हो। अनि यो एफ र ई पनि त्यति नै हुनु पर्यो। अनि यसलाई ठ्याक्क जोड्दै सजिलो भयो। सकेसम्म चाहिँ तिमीहरूले फिगर बनाउँदाखेरि अब यसले हो कि जस्तै बनायो भने ठिक हुन्छ क्या। किन यहाँ चाहिँ तिमीहरूको थ्योरममा चाहिँ फिगर इज द इम्पोर्टेन्ट पार्ट। फिगर एकदम इम्पोर्टेन्ट हुन्छ। तिमीहरूले गलत फिगर बनायो भने त्यो कन्सेप्ट नै आउँदैन। जस्तो म तिमीहरूलाई एउटा भर्खर एउटा इक्जाम्पल देखाइदिन्छु। यस्तो छ है, टेल मी द रिलेसन बिट्विन दिस थ्री साइड्स। तीनटा साइडको रिलेसन भन्दा पनि के हो यसमा, तीनटा साइडको यो तीनटा साइडको रिलेसन चाहियो मलाई। तीनटा साइडको त्यो सबै एंगल गरे अनि 180 हुन्छ। साइडलाई जोड्दा 180 हुन्छ जस्तो त होइन होला। ए हैन हैन त्यही त अलि झुक्यो है एंगलमा गरेर। साइडको यसको प्रोपर्टी होला नि केही जोड्दाखेरि के हुन्छ त्यस्तो, अथवा एउटा अर्कोसँग इक्वल हुने त्यस्तै केही थियो होला नि। गाह्रो भयो है। ल ठिकै छ। ल म एउटा अर्को फिगर दिन्छु त है। सर साइडको एबी प्लस अनि बीसी इज इक्वल टु एसी हो। यहाँ हेरौँ न एकचोटि है। पी क्यू आर। ल यो पिक्युआर भन्ने एउटा राइट एंगल ट्रायंगल रहेछ हैन त। अब यसमा हेरौँ त ल, यो तीनटा साइडको रिलेसन के हो। हामीले पाइथागोरस रिलेसन भनेर पढाएको थियो होला, याद छ नि तिमीहरूलाई? के हो त ल भन्नु त ल। अलि फास्ट गरेर फेरि अहिले आज हामी दुईटा थ्योरम भ्याउँछ भ्याइदैन है फेरि। यो पीआर भनेको के हो अहिले? उ के रे एच इज इक्वल टु के रे पी प्लस बी हो। एच इज इक्वल टु प्लस बी हो नि। हो एच स्क्वायर गुड भनेपछि पीआर स्क्वायर इज इक्वल टु के हुनु पर्थ्यो? PQ को स्क्वायर प्लस QR स्क्वायर। PQ स्क्वायर प्लस QR स्क्वायर। यहाँ चाहिँ हामीले पाइथागोरस रिलेसन युज गर्ने भन्ने कुरा हामीलाई ट्याक्क थाहा भयो कि, किनभने हेर्दै राइट एंगल ट्रायंगल देखिएको छ अनि यहाँ राइट एंगल पनि दिएको छ हैन। यो पनि ठ्याक्कै त्यही ट्रायंगल हो नि। यो पनि राइट एंगल ट्रायंगल हेरेर चाहिँ यसरी राइट एंगल सिम्बल दिएछ नि त। यो र एउटै हो तरिका। यहाँ पनि हामीले एसी स्क्वायर इज इक्वल टु एबी स्क्वायर प्लस बीसी स्क्वायर नै भन्ने हो भन्न चाहिँ, तर हाम्रो माइन्डमा टक्क आउँदैन कि हामीले, किनभने यो फिगर हेर्दै राइट एंगल ट्रायंगल देखिएकै छैन।
यस्तो राइट एङ्गल हुन्छ यो ढल्केको यस्तो नि हुन्छ यो भनेर त कस्तो भयो भन्दाखेरि हामीले एउटा खरायोलाई हेर्यो हैन अनि ब्रिफिङ गरेर चाहिँ हात्तीको मिल्छ कुरो अब मिल्दैन हाम्रो अगाडि खरायो राखेको छ एउटा हैन र हामीलाई ब्रिफिङ गर्न लगाएको छ हात्तीको अनि हामीले के भन्ने अब हात्ती एकदम हल्का हुन्छ खुर्र दौडिन्छ भन्नु पाइयो पाइएन हात्तीको त्यो कन्सेप्ट त हाम्रो दिमागमा आउँदैन नि त हामीले देखाएको छैन भने त हैन हो एक्ज्याक्टली त्यही नै हो तिमीहरूको फिगर तिमीहरूले गलत बनायो भने मार्क्स काटिन्छ होइन यहाँनिर त्यस्तो त तर दिमागमा त्यो प्रोपर्टी नै नआएपछि त मार्क्स काटेको बराबर नै भइहाल्यो भएन त्यही भएर while making figure so try to make it as if it is a real figure है एकदम करेक्ट फिगर हो भन्ने तरिकाले ट्याक्कै करेक्ट नहुनु पनि सक्छ त्यो त हाम्रो जस्ट एउटा हाम्रो रफली बनाएको फिगर हो नि त हैन तर पनि सकेसम्म त्यसलाई चाहिँ हामीले एउटा चाहिँ करेक्सन दिन खोज्छौँ त्यसलाई इज इट क्लियर होला फिर Yes, sir. ल है स्टेटमेन्ट रिजन ल मैले सुरुमा हेरेर त्यहाँ के लेखेको छ यहाँ AVEF is a paragraph. AVEF इज अ प्याराग्राम त भन्यौँ हामीले तर यसको रिजन के दिने किन प्याराग्राम भयो सो डिफाइन प्याराग्राम भनेर तिमीहरूलाई क्वेसन आयो भने तिमीहरूले के लेख्छ त इक्जाम एउटा आइदियो डिफाइन प्यारालेलोग्राम त्यो त पढेको नि त तिमीहरूले 7 8 मा Because its get a opposite sides are parallel. सो यो चाहिँ सम्झेर चाहिँ तिमीहरूले प्यारालेलोग्राम इज अ क्वाड्रिलेटरल ह्याभिङ इट्स अपोजिट साइड्स प्यारलल त्यही नै हैन र त्यसै अहिले पनि तिमीहरूले हेर्यो भने इन दिस फिगर यु क्यान सी EF इज प्यारलल टु BE हैन र EF इज प्यारलल टु BE एन्ड AB इज प्यारलल टु FE AB र FE पनि प्यारलल छ सो ABFE इज अ प्यारालेलोग्राम सो द रिजन इज being opposite side parallel यो हाम्रो रिजन भयो इज इट क्लियर अल अफ यु Yes, sir. अब फेरि म तिमीहरूलाई अब यतातिर उसमा हेरौँ है त यहाँ 1 नम्बर एकचोटि पढ त यहाँ के भनेको छ यहाँ The diagonals of a parallelogram bisects it in equal halves. यसले भन्न खोजेको कुरा के हो त्यसलाई दिमागमा एउटा चाहिँ फिगर बनाउने माइन्डमा यसको फिगर जस्तो हामीले हात्ती भन्दाखेरि हात्ती हाम्रो दिमागमा आउँछ नि त्यस्तै अब डायगोनल अफ प्याराग्राम बाइसेक्स इट इन्टु इक्वल हाफ्स भनेको छ यसको पिक्चर चाहिँ तिमीहरूले माइन्डमा राखिराख है ठिक छ ल अब यो फिगरमा हेर त यहाँ यो एफबी भनेको डायगोनल हो किन एफबी भनेको डायगोनल हो भने अब हामीले के लेख्नु पाउनुपर्छ त अब अघिको प्रोपर्टी अनुसार भन्दा त्यसले त्यो दुईटा ट्रायंगललाई इक्वल हाफ्समा बाँडे हान्छ त्यसो हो भनेपछि हामीले के भन्नु पाउनु पर्यो भन्दा ट्रायंगल एबी अफ हैन त यो ब्लू कलर ट्रायंगल इज हाफ अफ प्याराग्राम भन्नु पाउने नपाउने आउँछ हो त्यही कुरो लेखेको छ हामीले ट्रायंगल एबीएफ इज इक्वल टु हाफ एरिया अफ प्याराग्राम एबीएफ र किन भएको रे हजुर यो किन भयो यसको रिजन त दिनु पर्यो नि हामीले The diagonal of parallelogram गुड डायगोनल अफ प्याराग्राम बाइसेक्स इट इन 2 इक्वल हाफ्स ल यो हुन्छ कि हुँदैन त्यो पनि हेर्दिउँ न हैन त के फरक पर्छ एकचोटि यसो हेर्दिहाल्नु मन लाग्यो नि अब हुने कि हैन ठ्याक्कै फिट भयो नि है हजुर भनेपछि हुँदो रहेछ कि है ल हेर्दै फिट भयो क्या होइन भनेपछि हुँदो रहेछ हामी कन्फर्म गर्नु हामी ल अब स्टेटमेन्ट नम्बर 3 को लागि अब फेरि मैले तिमीहरूलाई फेरि अब त्यही अघि पेज नम्बर 1 मै लिएर जान्छु म अब यो 2 नम्बरको पढ त एकचोटि यो त हामीले हिजो प्रुफ पनि गरेको याद छ तिमीहरूलाई के भनेको यहाँ यो 2 नम्बरले हामीलाई के भनेको छ भन्दा parallelograms standing on same base and between same parallels are equal in area यो हामीले हिजो प्रुफ गरेको याद छ तिमीहरूलाई
के भुल्यो के बोल्ने क्या तिमीहरू ल अब यहाँनिर पनि तिमीहरूले हेर्यो भने ABCD is a parallelogram. ABEF is also a parallelogram, and they both lie on same base AB and between same parallel FC and AB. त्यही भएर अब हामीले के भन्नु पाइयो भन्दा they will have equal area. ABCD is equal to parallelogram ABEF भनेर भन्नु पाइयो ल। यसको रिजन भने के हो भन्दा they lie on same base AB and between same parallels AB and CF. यसमा के कन्फ्युजन छ भने भन यसमा अहिले सर छैन अब यहाँ हेर है अब यसको र यसको रोल त एउटै रहेछ नि त इक्वल भनेपछि है यो पनि स्ट्राइकर हो यो पनि स्ट्राइकर नै हो दुईटै स्ट्राइकर हो यसको काम पनि गोल हान्ने यसको काम पनि गोल हान्ने त्यसो भने अब यो ABEF थाक्यो भने यसलाई लान पाउने नपाउने पाउनु पर्यो एउटै काम भएपछि एउटै रोल भएपछि त पाउनु पर्यो नि त सेम लेभलको प्लेयर हो त्यो त्यही गर्दै मैले पनि लगा अब साट्दिएँ मैले यो ABEF यहाँ थाकेर बसिरहेको रहेछ स्या गरेर रहेछ अब यसले गोल हान्न सक्दैन कि भनेर मैले चाहिँ ABF को सट्टामा ABCD भन्ने मान्छेलाई लिएर गएँ पाइयो नि किनभने 3 नम्बरले हामीले के भनेको छ ABCD ले जे काम गर्छ ABF ले त्यही काम गर्छ भनेको छ पछि अब यसको रिजन के भयो भन्दा फ्रम स्टेटमेन्ट पक्कै पनि के हुन्छ यहाँनिर फ्रम स्टेटमेन्ट 2 and 3 गुड कति राम्रो यसरी हाम्रो एन्जल ह्यान्सी प्रुफ भयो नि त के आयुष रिसाएको त हैन नि रिसा हैन कि ल म ह्यान्सी हो सरले त अनि एन्जललाई ह्यान्सी भनिदिनु भयो भने त्यस्तो छ भने भन्ने फेरि ह्यान्सी मान्छेलाई चाहिँ ह्यान्सी नभन्ने अर्को साथीलाई भनिदिने भने त्यस्तो पनि हुन सक्छ नि त त्यस्तो छ भने भन्ने ल इज देयर एनी कन्फ्युजन नो सर ल त्यसरी अब हामी अर्को थ्योरम पढ्दैछौँ त्यो पनि ठ्याक्कै त्यस्तै हो एक्ज्याक्टली अहिले हामीले जे गर्यो त्यही नै हो ल के एकचोटि पढिहालौँ त सरलाई के भनेको छ ट्रायंगल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल्स आर इक्वल इन एरिया भनेको दुईटा ट्रायंगलहरु एउटै बेस र एउटै प्यारल लाइन हो भने के हुन्छ रे दे विल ह्याभ एरिया इक्वल हुन्छ इक्वल एरिया हुन्छ कति राम्रो ल यसको फिगर पनि बनायो ल ल हेरे यो ब्लू कलर ट्रायंगल छ नि यो ब्लू कलर ट्रायंगलको नाम के हो मैले राम्रोसँग देखिने के रे यहाँ के लेखेको छ कुन एबीडी हो अनि रेड कलरको ट्रायंगलको नाम नि एबीसी दे लाई अन सेम बेस यस यस एबी हैन त यो दुईटैको बेस त एबी हो नि त अनि सेम प्यारलल एबी एन्ड डीसी यहाँ पनि यो फिगर बनाउँदा झगडा परेको जस्तै बनाउने यो एबीडी र एबीसी को झगडा परे चाहिँ होला नि यो यता फर्केछ यो त फर्केछ म तिमीहरुसँग अब हामी बोल्दैनौ भनेर दुईतिर फर्केर बसेको छ एउटा लेफ्ट साइड एउटा राइट साइड यस्तो भयो भने तिमीहरुलाई सजिलो हुन्छ अब सेम अघि हामीले जे गरेको थियो अघि भर्खर हामीले त्यही स्टेप होला हेरे अब दुईटाको इक्वल भनेको छ त्यसपछि हामीले के गरेको थियो याद छ तिमीहरुलाई अघि यो पछिको स्टेपमा हामीले के गरेको याद छ तिमीहरुलाई construction गुड कन्स्ट्रक्सन गरेको थियो कन्स्ट्रक्सन हामीले के गरेको थियो B लाई अनि यहाँ एउटा पोइन्ट बी बाट यसमा एउटा प्यारलल लाइन ड्रा गरेको थियो हैन यसरी डीसी लाई सुनि गरेर ल हेरे सेम अघि जस्तो छ ल हेरे के फरक छ त हैन अब यहाँ स्टेटमेन्ट रिजन भनेको छ नि अब यो पहिलो स्टेटमेन्ट पनि ठ्याक्कै अघिकै हो अघि यस्तै भनेको याद छ तिमीहरुलाई यो ABED इज अ प्याराग्राम भनेको थियो नि त किन प्याराग्राम भएको रे भन्दा बिकज इट्स अपोजिट साइड्स आर प्यारलल यो पनि अघिकै स्टेटमेन्ट ल हेरे यो ब्लू कलर ट्रायंगल इज हाफ द एरिया अफ प्याराग्राम भर्खर हामीले पढायो नि यो हो अहिले ठ्याक्कै त्यही आयो सेम रिजन लाग्यो द डायगोनल बाइसेक्ट्स द palm into equal halves अनि यो अब 3 नम्बरको चाहिँ अहिले भर्खर हामीले पढेको याद छ तिमीहरुलाई 3 नम्बरको अहिले भर्खर हामीले पढेको साटेको एरिया अफ ट्रायंगल इज हाफ द एरिया अफ प्याराग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल भनेर भर्खर पढायो कि अहिले भर्खरै हो त्यही प्रोपर्टी युज गरेको ल रे एबीसी भनेको रातो ट्रायंगल भयो है एबीईडी भनेको प्याराग्राम भयो
यिनीहरू के छ त भन्दा सेम बेस एबीमा छ र सेम प्यारलल डिसी एन्ड एबीमा छ. इट मिन्स एरिया अफ ट्रायंगल विल बी हाफ द एरिया अफ प्याराग्राम. त्यही कुरो यहाँ लेखेको रिजन पनि ठ्याक्कै अहिले छ. दे लाई अन सेम बेस एबी एन्ड बिट्विन सेम प्यारलल्स एबी एन्ड डिसी. ठ्याक्कै अहिले जस्तै छ. अब 2 र 3 लाई हामीले मिक्स गर्यो भने के हुन्छ हेर त. एबीडी भनेको एबीडी को आधा, एबीसी पनि एबीडी कै आधा. अब हामीले 2 र 3 लाई मिक्स गर्यो भने के लेख्नु पाइएला? एनी गेस? ल गेस गर त ल एनी. त्यस्तो के छ? हजुर सर के भन्नु भयो? ल बल्ल के भन्नु? यहाँनिर अहिले गेस गर्नु पर्यो कि. अब मैले यहाँ 4 नम्बरमा के लेख्छु होला? 4 नम्बरमा हामीलाई प्रुभ गर्ने कुरा चाहिँ फेरि यो त्यो अघि नै भन्नुभएको थियो दुईजना स्ट्राइकर अनि एउटा त्यो खेल्न सकेन अनि त्यो वाला भन्नुभएको थियो. त्यस्तो भन्नलाई फेरि यहाँ त एउटैको हाफ छ कि फेरि यहाँ. एबीडी पनि एबीडी कै हाफ छ, एबीसी पनि एबीडी कै हाफ छ. भनेपछि यो दुईटालाई इक्वल भन्न पाउनु नपाउने? अब पाउँछ पाइन्छ है. $3 मा 100 रुपियाँ नेपाली आउँछ मानव एकछिनलाई. अनि 5 पाउन्डमा पनि आउँछ भने त त्यो $3 र 5 पाउन्ड बराबर हुनु परेन? पर्यो. हो त्यस्तै गरेको यो. ल अब स्टेटमेन्ट 2 and 3 भन्यो अनि हेन्स प्रुभड. अब यो हुन्छ कि हुँदैन भन्ने कुरो त हामीले यही हेर्न सकिन्छ. गर्नु गरे चाहिँ अलिकति उल्टो काम गरिएछ. यसलाई यतातिर चाहिँ राखिदिनु पर्ने, यता पनि ल्याइएछ. तै पनि एउटा कन्सेप्ट त दिन्छ यसले हैन त. यसलाई घुमाइदिनु बित्तिकै ठ्याक्कै एउटा प्याराग्राफ फर्म हुन्छ. थ्री को एबीसी आफैले गर्न सकेला कि नसकेला? 3 को एबीसी त्यो पोर्सन गरे जस्तो लाग्छ त. हजुर यो ए नम्बरको त्यसको ए नम्बर के जस्तो लाग्छ? यो थ्योरम 2, यो थ्योरम 4, यो थ्योरम 3 सकिहाल्यो है. यो त हामी पहिले गरे हैन त? हो सर. त्यो थ्योरम 2 मा फर्केर नै आउन सक्छ भनेको थिएँ नि मैले. त्यही हो कि तिमीहरूलाई मैले बेस इन्टु हाइट भनेर नगराएको त्यही भएर हो. यहाँनिर त अब डाइरेक्टली हामीलाई यो प्याराग्राम भनेको छ यहाँसम्म त बरु हाइट ड्र गरेर गर्नु पनि पाइयो. तर कहिलेकाहीँ यहाँ कङ्ग्रुएन्ट पनि देखा भनिन्छ. त्यो भने पनि पाइएन. ल अब हाम्रो गेम सुरु गरौँ. पब्जीलाई स्टार्ट गरिदिउँ अब. हुन्छ हुन्छ. अब पब्जी खेल्दा जति मजा आएको थियो त्योभन्दा बढी मजा यसमा छ हेर. अब मान्यो भने मानेन भने चाहिँ फेरि छैन. पाउडर हालेर खेल्नु पर्यो. हजुर पाउडर हालेर खेल्ने. ल ठिक छ. ल के हाल्ने? अब पाउडर भनेको अहिले हाम्रो पाउडर भनेको चाहिँ फेरि त्यो प्रोपर्टीहरू हो नि फेरि. ल हाम्रो पाउडरहरू के छ ल भनौँ त. अब 3 को डी नम्बरको लागि अब पाउडर हाल्ने त भन्यो सफलले. ल पाउडरहरू के थियो त? खै भनेको रोक्नु याद गर्दै. ल रोकिरहेको छु म. कहीँ गएको छैन. अब लकडाउनको बेला छ कहाँ जानु छ. धेरै बेर चाहिँ नरोक्यौँ होला किनभने अब वी आर भेरी फ्यु मिनट्स. अरूलाई सोध्दै गर्नु न म खोज्दै गर्छु. के रे त्यो सेम बेस र सेम हाइट भएको त्यसकै एरिया चाहिँ सेम हुन्छ है. ल यो अलिकति आयो. ल पाउडर अलिकति आयो. ल The area of the triangle is equal to the area of parallelogram both standing on the same base and between the same. ल ठिक छ. ल सेम बेस सेम प्यारलल मात्र सम्झौँ न अहिले. अरू परेन है. इट मे बी ट्रायंगल प्याराग्राम अल्सो. इट मे बी ट्रायंगल अर प्याराग्राम त्यो पछिको कुरा भयो. जस्ट सेम बेस सेम प्यारलल एउटा. ल एउटा पाउडर त्यो रहेछ. अर्को पाउडर अनि ट्रायंगलको के रे प्यारालोग्रामको एरिया चाहिँ डबल हुन्छ ट्रायंगलको अन्त. त्यही त नि. त्यो त सेम बेस सेम प्यारललमै पर्यो नि. त्यो त अब अर्को पाउडर चाहियो मलाई नयाँ भेराइटीको.
त्यो भनेको चाहिँ अब स्कोपहरू भयो कि त्यहाँ अब 2 को स्कोप 4 को स्कोप 6 को स्कोप भन्ने जस्तै भयो। अब मलाई अब गाइरो चाहियो कि अब ल खै कसले दिएला गाइरो Area of triangle having same base between two parallel lines are equal. फेरि त्यही दियो कि फेरि स्कोपै दियो कि मलाई फेरि अब मैसँग थियो नि स्कोप त अघि नै मलाई दिइसक्यो नि स्कोप त अघि नै मलाई गाइरो चाहियो ल गाइरो कसले दिएला कि आफै भेटाउनु पर्ने भयो ल एउटा गाइरो चाहिँ म खोज्छु बाँकी अरू एक्सटेन्डेड म्यागहरू चाहिँ तिमीहरूले दिने है त ठिक छ ल तिमीहरूले एउटा स्कोपको रूपमा मलाई दिएको थियो सेम बेस सेम प्यारलल है गाइरो भनेको चाहिँ मैले आफैले खोजेँ डायगोनल बाइसेक्स द पाम डायगोनल हेर्नु पर्दो रहेछ यो प्यारलेलोग्राम दिएछ भने डायगोनल छ कि छैन त्यो पनि हेर्नु पर्दो रहेछ ल एउटा खोजेँ मैले है ल अब म्यागहरू चाहियो नि त मलाई ल ल त्यस्तै अरू के थियो अहिलेसम्म 2टा भयो हाम्रो Congruent triangle are equal in area. कङ्ग्रुएन्ट ट्रायङ्गल आर इक्वल इन एरिया त्यो पनि केही हदसम्म त्यो पनि हो तर हामी त्यता कङ्ग्रुएन्सीतिर खासै हामी जाँदैनौँ नि हामी अहिले जस्तो डायगोनल बाइसेक्स द पाम भने जस्तो अझै अर्को नि एउटा थियो होला है खै म्याग पाइएला जस्तो लाग्यो नि ल त्यो पनि अब म आफैले खोजेँ अब तिमीहरूले अब पछि युज गर्नुपर्छ यसलाई है ठिक छ अर्को भनेको मिडियन बाइसेक्स द ट्रायङ्गल इन्टु इक्वल हाफ्स के रहेछ अरे Bisect the triangle into equal halves. बाइसेक्स द ट्रायङ्गल इन्टु इक्वल हाफ मात्र सुनिस् अरू सुनेन Midpoint. Median point. मिडियन पोइन्ट होइन मिडियन Median. मिड पोइन्ट र मिडियन त अलग कुरा हो नि त है ल यति 3टा कुरा चाहिँ माइन्डमा आउनु पर्यो है तिमीहरूको त्यति 3टा कुरा आयो भने त फेरि अनि यिनीहरू त जम पुरै भटट्टै भइहाल्यो नि फेरि है त रेडी ल सो दिस इज द क्वेसन यु क्यान सी हियर ABCD इज अ प्यारलेलोग्राम ABCD भनेको हामीलाई एउटा प्यारलोग्राम दिएको छ है एन्ड यक्स इज एनी पोइन्ट इनसाइड द प्यारलेलोग्राम यक्स भनेको ठ्याक्कै यहीँ हुनुपर्छ छैन यहाँ नि हुनसक्छ यहाँ नि हुनसक्छ जहाँ पनि हुनसक्छ अहिले मैले यहाँनिर राखेँ ल Have you understood all of you? We are given just two things. है एउटा ABCD is a parallelogram अर्को चाहिँ यक्स इज अ पोइन्ट इनसाइड द प्यारलेलोग्राम अब त्यो जहाँ पनि हुन सक्ने भयो यसको अर्थ ल सो लेट्स नो व्हाट इज टु बी प्रुभड क्वेसनले हामीलाई के कुरा प्रुभ गर्ने भनेको छ त्यो हेरौँ ल के रहेछ त्यहाँनिर प्रुभ गर्नुपर्ने भन्दा द सम अफ ब्लू कलर ट्रायङ्गल एन्ड द रेड कलर ट्रायङ्गल रेड कलर भनेको AXB अथवा ABX भन्दा नि भयो र ब्लू कलर भनेको DCX र दुईटालाई जोड्यो भने that must be half the area of parallelogram ABCD भनेर देखाउनु पर्ने यसमा कसैलाई के कन्फ्युजन छ ल अब यसको लागि त अब इनिमी त आयो अब यसलाई त अब हामीले मार्नको लागि त हाम्रो स्कोपहरु सबै चाहियो नि त अब हैन सबै फिट गरेर हाल्नु पर्यो अब त्यसको लागि अब हामीले रिकल गरौँ त ल अब हाम्रो सबै सामानहरु के छ हामीसँग अहिले मैले तिमीलाई तीनटा मेन तीनटा भनेको थिएँ मैले के थियो रे एउटा डायगोनल थियो हैन एउटा के थियो रे एउटा मिड पोइन्ट डायगोनल थियो डायगोनल यहाँ काम गरेन बिकज हियर इज नो डायगोनल गिवन डायगोनल देख्छ त्यहाँ छैन काम गरेन त्यसै अर्को मिडियन बाइसेक्स द ट्रायङ्गल भनेको थियो अब यहाँ मिड पोइन्टै छैन मिडियन कहाँबाट बनोस् मिडियनै नभएपछि अब त्यो प्रोपर्टी लाइन कुरो भएन अब हामीसँग मात्र एउटा प्रोपर्टी बाँकी रह्यो व्हाट इज दैट सेम बेस गुड सेम बेस सेम प्यारलल त्यही मात्र बाँकी छ हामीले अब लाउने नै त्यही हो त्यो भन्दा अरू हामीसँग उपाय छैन अब सेम बेस सेम प्यारलल भनेपछि अब त्यो गर्नको लागि त दे शुड लाई अन सेम बेस त भन्यौँ हामीले खै त नि अब यो ट्रायङ्गल यो ब्लू कलर ट्रायङ्गलसँग सेम बेस सेम प्यारलल भएको फिगर खै त एउटा आइदर वी नीड अ ट्रायङ्गल अर वी नीड अ प्यारलेलोग्राम तर यहाँनिर हेऱ्यो भने त तिमीहरूको ट्रायङ्गल पनि छैन प्यारलोग्राम पनि छैन अर्को कुरो सेम बेस सेम प्यारलल पनि छैन
छ त छैन सो हियर वी निड टु डु सम कन्स्ट्रक्सन यहाँ चाहिँ हामीले यस्तो भयो चाहिँ अब हामीले के बुझ्नु पर्यो दिमाग के ल्याउनु पर्यो अब कन्स्ट्रक्सन गर्नुपर्छ है भनेर बुझ्नु पर्यो हामीले अब कुरो चाहिँ नि अब यता हेर्दा नि देखेर उता हेर्दा नि नदेखेपछि हामीले स्कोप लगाएको भयो कि अब स्कोप लगाएपछि त भेटिन्छ कि यसो देखिन्छ कि भने जस्तै भयो होला अरे त्यही भएर हामीले स्कोप लागेको अरे लेट अस ड्र MN parallel AB parallel CD passing through a point X. यहाँसम्म केही कन्फ्युजन छ ल अब इनिमीहरु देखिन थाल्यो स्कोप लगाइदियो ठ्याक्कै देखियो नि हेर इनिमी अब तिमीहरुले यसको लागि यस्तो गर्ने सारै राम्रो हुन्छ यसलाई अब यसलाई यसो अलिकति माथि लैदिने यसलाई पर्दा लगाइदिन्छु नि मैले अब यहाँबाट ल यति मात्रै हेर ल तिमीहरुलाई ल यतिको लागि हेर्ने ल अब सो what sort of figure is AB and M अलि फास्ट गरौ हामीसँग we have very few minutes parallelogram प्यारलेलोग्राम हो अब त सेम प्यारल भयो होला नि धेरै त हो कि हैन भयो सो which one is base भनेको AB गुड कति राम्रो यति बेला अब यहाँ लेख्न सक्छ नि तिमीले भन्न सक्छ नि अब त है के हुने भयो त्यहाँ अब ट्रायंगल AB x = के हुने ट्रायंगल ABX = के लेख्न पाइयो त हामीले अब अलि छिटो भन त 1/2 एरिया प्यारलोग्राम AB and M भन्न पाइयो है कति राम्रो ल अब त्यस्तै फेरि मैले अब यतातिर सुरु गरे मैले फेरि त है यति पर्दा लगाइदिए अब माथिको again there is a parallelogram another parallelogram अर्को एउटा parallelogram रहेछ and here also we can see this blue color triangle DCX and this parallelogram lie on same base DC and between same parallel DC and M and देखियो नि ट्याक्कै पछि हामीले अब किन हामीले यहाँ गरेको भन्ने कुरो यो यसको कारणले ल मैले अब 1 नम्बरमा त्यही लेखिदिन्छु यो अब यसको रिजन के हो so can you tell me the reason they lie on same base same parallel good exactly they lie on same base and between same parallel कति राम्रो ल अब 1 नम्बरको यही नै हो सक्यो अब हाम्रो मेन कामै सक्यो अब इनिमीले गोली खाइसक्यो र अब है अब ढल्न लागिसक्यो अब हामीले 2 प्रुफमा के छ हेर ल अब ABX plus DCX दुईटालाई जोड्ने भनेर रहेछ नि यहाँनिर हैन यो दुईटालाई जोड्ने भनेर रहेछ है त्यसो भने मैले अब दोस्रो स्टेपमा जोड्दिए यसलाई ठीक छ ट्रायंगल ABX भने है ABX plus DCX = 1/2 कमन लिएँ मैले प्यारलोग्राम ABNM plus DCNM भनेर भन्ने यसको रिजन के होला नि यसको गिवन अलि भएन बाबु गिवन इक्वेसन स्टेटमेन्ट अहिले हामीले यहाँ जोडेको घटाको के गरेको अहिले यो इक्वल क्वान्टिटीलाई जोडेको नि अहिले है सो वी कल इट सब एडिसन एक्जियम यदि हामीले घटाको भए के भन्छ नि यसलाई यही सबट्र्याक्सन एक्जियम गुड मल्टिप्लाई गरेको भए मल्टिप्लिकेसन कति राम्रो ल यदि भएपछि त गरिहाल्छ नि मैले अब यो त हामीलाई खोजेको कुरो आइसक्यो हैन र यो दुईटालाई जोड्दा के आउँदो रहेछ हेर त्यो फिगरमा यो दुईटालाई जोड्यो भने ABCD त्यही हो ल है चिकन डिनर हुनु न लाग्छ है हेर अब यसको रिजन के फ्रम स्टेटमेन्ट 2 फ्रम स्टेटमेन्ट 2 पनि त्यो पनि हो है त्यो पनि हो नट ब्याड अझै ट्याक्कै रिजन अझै आएन कि ठ्याक्कै अझै हेडसट भएन क्या गोली त लाग्यो तर छातीतिर लाग्यो क्या हेडसट चाहियो मलाई ल कसले भन्ला लेस देन 1 मिनट भन्न थालिसक्यो मैले हेडसट दिएला जस्तो लागेन हजुर
दिस इज होल पार्ट एक्जियम। यसलाई हामीले के भन्छ? यसलाई हामीले होल पार्ट एक्जियम। टुक्रा टुक्रा जोडेर टोटल चाहिँ इक्वल भन्यो भने त्यसलाई होल पार्ट एक्जियम। सम्झिराख है, यो पछि पनि आउँछ यो कुराहरू। यसरी अब हाम्रो आयुष हेन्सी प्रुफ हैन त? त्यो सफल विषय होला फेरि है, ल सफल पनि हेन्सी प्रुफ। ओके, ल हामी सबै हेन्सी प्रुफ ल।